रात सब ये हो रात हो अब एक औषधी हाल्न अनि सजिल हेर्न कस्तो अलि ठिक भइछ कि दुख्छ पहिले भन्दा अलि देखिन्छ आमा पहिले भन्दा देखिन्छ अब औषधी हाल्छन् औषधी हालेर फुल्छ अलिकति हिजोकै जालो छ नि अलिकति त्यो धमिलो लायन्स क्लब इन्टरनेसनल 325 B1 नेपाल अन्तर्गत म्याग्दी र जलजलामा क्रियाशील लायन्स क्लबहरूको संयुक्त आयोजनामा चैत्र 6 गतेदेखि 12 गतेसम्म गरिएको विभिन्न ठाउँमा गरिएका आँखा जाँचबाट पहिचान भएका मोतियाबिन्दुका बिरामीहरूको लागि चैत्र 14, 15 र 16 गते बेनी हस्पिटल परिसरमा निःशुल्क मोतियाबिन्दु अपरेसन शिविर सञ्चालन गरेका थियौँ जस अन्तर्गत 16 गते आँखाका अपरेसन गर्नुभएका बिरामीहरूको आज यहाँ पत्ती खोल्ने काम भइरहेको छ र उहाँहरूले केही समयपछि आफ्नो नयाँ संसार फेरि एकपटक देख्नुहुन्छ डक्टर साहबले बिरामीको पत्ती खोल्दै हुनुहुन्छ हिमालयन आँखा अस्पताल पोखरा नेपाल नेत्रज्योति सङ्घ म्याग्दी नेपाल रेड क्रस सोसाइटी म्याग्दी र बेनी अस्पताल बेनीको प्राविधिक सहयोगमा हामीले यो शिविर सम्पन्न गरेका थियौँ र यस शिविरबाट हामीले जना मोतियाबिन्दुको सफल शल्यक्रिया गरेका छौँ हामीले पहिचान गरेका 112 जनामध्ये सुगर प्रेसर र आँखाको लेन्स र मोतियाबिन्दु राम्ररी नपाकेको कारण उहाँहरूको चाहिँ शल्यक्रिया हुन सकेको छैन उहाँहरूलाई आगामी दिनमा हामी पहिचान गरेर उहाँहरूलाई सम्पर्क गरेर हामी निःशुल्क अपरेसनको व्यवस्था गर्ने हामीले सोच गरिरहेका छौँ म्याग्दी जिल्ला र जलजला क्षेत्रमा क्रियाशील लायन्स क्लबहरूको संयुक्त आयोजनामा हामीले म्याग्दी जिल्लाको 6 वटै र जलजला गाउँपालिकामा हामीले आँखा जाँच कार्यक्रम गरेका थियौँ हामीले 6 गतेदेखि 12 गतेसम्म हामीले विभिन्न पालिकाहरूमा धौलागिरीको मुना र ताकम त्यस गरी दरबाङ अनि बाबेचौर रौगङ्गाको चाहिँ भगवती त्यसै गरी अन्नपूर्णको भ्रुङताटो पानी
रत्नी चौर जलजला को जलजला को हमी मल्ला स्वास्थ्य चौकी में करी थी त्यसैगरी बेनी नगरपालिका को आँखा उपचार केन्द्र र बेनी हस्पिटल में हमी आँखा जाँच करी थी इसी आँखा जाँच गरेर हामीले 112 जना मोतियाबिन्दु का बिरामी को पहचान गरेका थियौं जिसको निःशुल्क शिविर को रूप में हामीले यहाँ बेनी हस्पिटल में हिमालयन आँखा अस्पताल पोखरा का पोखरा नेपाल नेत्रज्योति संघ म्याग्दी नेपाल रेडक्रस सोसाइटी म्याग्दी र बेनी हस्पिटल के प्राविधिक सहयोग में हामीले 15 र 16 गते निःशुल्क मोतियाबिन्दु आँखा शिविर सञ्चालन गरेका थियौं र उक्त शिविर में हामीले 68 जना को आँखा को अपरेशन सम्पन्न गरेका छौं बाकी को कसैको प्रेसर को कारण कसैको सुगर को कारण कसैको आँखा को लेंस नमिलेको कारण कसैको म्याच्युर्ड नभइसकेको कारण र कोही बिरामीहरु हाम्रो सम्पर्कमा नआउनु भएको कारणले उहाँहरु छुट्नु भएको छ र उहाँहरुको पनि हामी निकट भविष्यमा सम्पर्क गर्ने प्रयास गर्ने छौं र उहाँहरुलाई पनि हामी अपरेशन निःशुल्क अपरेशन को व्यवस्था मिलाउने प्रयास गरिरहेका छौं। नमस्कार, मोतीबिन्दु शिविर यहाँ म्याग्दीमा 14-16 सञ्चालन भएको छ जसमा चाहिँ 68 जनाको सफल शल्यक्रिया भएको छ। मोतीबिन्दु भने खास गरी उमेरले गर्दाखेरि हुने रोग हो, 40 वर्षपछि धेरै व्यक्तिहरूमा चाहिँ यो समस्या हुने गर्छ र यो मोतीबिन्दु चाहिँ अन्धोपनको प्रमुख कारण हो। त्यही भएर बेनीमा हरेक वर्ष यो मोतीबिन्दु शल्यक्रिया सहितको शिविर चाहिँ आयोजना गर्ने गरिन्छ। हिमालय आँखा अस्पतालले चाहिँ यहाँ प्राविधिक सहयोग गरिराखेको छ, विभिन्न लायन्स क्लब नेतृत्व सङ्घ र रेड क्रस लगायतका सङ्घ संस्थाहरूसँग मिलेर मोतीबिन्दुको उपचार भनेको केवल शल्यक्रिया मात्रै हो। शल्यक्रिया गऱ्यो भनेदेखि चाहिँ पुनः दृष्टि प्रदान गर्न सकिन्छ, औषधिहरूले चाहिँ यसको उपचार गर्न सकिँदैन। अहिले पनि दुर्गम भेगका बासिन्दाहरू जसको चाहिँ अस्पतालसम्मको पहुँच नभएको कारणले गर्दाखेरि र वृद्धावस्था अनि आर्थिक विपन्नताका कारणले गर्दाखेरि अस्पतालसम्म गएर यसको उपचारसँग उपचार लिन नपाउनु भएका आँखाका रोगीहरूलाई मध्यनजर गर्दै यो शिविरले यस वर्ष पनि लगभग 113 जति शल्यक्रियालाई छनौट भएका थिए, त्यसमध्येमा पनि हामीले जम्मा 68 जनाको मात्रै अपरेसन गर्न सक्यौँ र यसले आगामी वर्षहरूमा पनि यसरी सेवा प्रदान गर्न सक्यो भनेदेखि समाजमा भएको अन्धोपनलाई चाहिँ न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान दिनेछ।